दर्ता भएको तेह्र महिनासम्म संसदमै अल्झेको अमेरिकी सहायता सम्झौता एमसिसीबारे सत्ताधारी दल अझै ठोस निर्णयमा पुग्न सकेको छैन स्थायी समिति बैठकले सम्झौता परियोजनासहित पारित गर्ने भने पनि नेताहरू अझै दुई किताबमा विभाजित छन् केही स्थायी समिति सदस्यले त एमसिसीको सुरुवात नै गलत ढङ्गले भएको भन्दै अमेरिका संशोधनमा राजी नभई समयमै खारेज गर्नुपर्ने अडान समेत लिएका छन् दुई हजार चौहत्तर भदौ उन्तिस गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेको अमेरिकी सहायता परियोजना एमसिसी दुई हजार छ्याहत्तर असार तीस गते प्रतिनिधि सभामा दर्ता भएको थियो सत्ताधारी दल नेकपाभित्र चर्को विवाद भएपछि संसदमा दर्ता भएको तेह्र महिनासम्म पनि यो विषय पार लाग्न सकेको छैन अमेरिकाले एमसिसीलाई उसको सामरिक रणनीतिक इन्डो पेसिफिककै अङ्ग भनेपछि सुरु भएको विवाद साम्य पार्न नेकपाले का अध्ययन कार्यदल नै गठन गरेको थियो कार्यदलले सम्झौताका भन्दा बढी शर्त नेपालको हित प्रतिकूल रहेको भन्दै परिमार्जन नगरी अनुमोदन गर्न नहुने भनेको थियो प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पारित गर्ने पक्षमा उभिँदा अर्का अध्यक्ष पुष्प कमल दाहाल मौन र वरिष्ठ नेता नेताद्वै माधव नेपाल झलनाथ खनाल तथा केही स्थायी समिति सदस्यले परिमार्जनका लागि दबाब दिँदै आएका छन् असी दिनमा टुङ्गिएको स्थायी समिति बैठकले समेत एमसिसीबारे ठोस निर्णय लिन सकेन पार्टी भित्रका सबै विवाह समाधानका लागि सुझाव दिन गठित कार्यदलको सुझावका आधारमा अध्यक्ष अध्यक्षद्वयले सहमतिको प्रस्ताव तयार पारेका थिए जसको पन्ध्र नम्बर बुदामा एमसिसीलाई परिमार्जनसहित अनुमोदन गर्ने उल्लेख छ यस बुदालाई लिएर नेकपाका नेताहरू फरक फरक मत राखिरहेका छन् एमसिसी अध्ययन कार्यदलका सदस्य भीम रावलले त सम्झौताको सारमै परिमार्जन गर्नुपर्ने र यसका लागि अमेरिकी पक्ष तयार नभई खारेज गर्नुपर्नेमा जोड दिएका छन् वर्षमा दस एघार रुपियाँ दस एघार अरब रुपियाँ नेपाललाई प्राप्त हुने हो त्यसको जो अझै दे पच्चिस तिस प्रतिशत रकम त त्यो भौतिक पुनर्निर्माणमा खर्च पनि हुँदैन त्यो सबै सल्लाहकार यस्तै उस्तैमा खर्च हुन्छ अहिले नै कार्यालय पातारे होटलमा लिएर राखेको छ मैले जसको पहिलेदेखि नै जसप्रति आपत्ति जनाइसकेको छु एकातिर सरकारको रकम छैन भन्ने अर्कोतिर पाँच तारे होटलमा लगेर त्यो सरकारी कार्यालय राख्ने यस्ता कुराहरू त्यहाँ होला त्यस कारणले गर्दा यदि हाम्रो नेपालको संविधान हाम्रो कानुन हाम्रो राष्ट्रिय हित हाम्रो निर्णय गर्ने अधिकार र दुई देशका बिचमा हुने जुन समानताको आधारमा हुने सम्झौता हो त्यसको प्रतिकूल कुनै कुरा आउँछ भने चाहे त्यो अमेरिकाको होस् भारतको होस् चिनको होस् जापानको होस् हामीले मान्नुपर्छ भन्ने छैन नि लागु भएको पाँच वर्षभित्र पचपन्न अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासका लागि अनुदान दिने यस परियोजनाको सम्झौतामा भारतसँग पूर्व स्वीकृति लिनुपर्ने परियोजना सम्बन्धी कुनै विवाद भए अमेरिकी कानुन लागू हुनुपर्ने लगायतका शर्त संशोधन नभएसम्म पारित गर्न नसकिने विरोधी नेताहरूको भनाइ छ यसको प्रस्थान बिन्दु नै गलत धरातलबाट यो चाहिँ नि एमसिसी प्रोजेक्ट आएको छ तपाईँलाई था एमसिसी प्रोजेक्टको छनौट गर्ने बेलामा छनौट टिममा अमेरिकी अधिकारीहरू थिए अमेरिकी प्राविधिकहरू थिए जसले नेपालको त्यो एसिसमेन्ट गर्ने सर्वे गरेको थियो त्यो सर्वे गर्ने टिममा चाहिँ नि अमेरिकी एडभाइजरहरू थिए तिनजना जति अमेरिकी एडभाइजरहरू थिए एमसिसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिकै अङ्ग भए नेपाल सहभागी हे हुन नसक्ने र एमसिसीलाई केवल पूर्वाधार विकासका लागि अनुदानको प्रयोग गर्ने हकमा मात्र मानिने अडान सत्तारूढ नेकपाकै प्रभावशाली खेमाको छ त्यसरी हेर्दा स्थायी समिति बैठक सकिए पनि एमसिसी विवाद भने जहाँको त्यही रहेको प्रष्ट हुन्छ कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ